हेरिराख्नु है। सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई वन्दना, साथै धर्मरत्न र सङ्घरत्नलाई पनि अभिवादन गर्दै शासनमा भएका उपाध्याय गुरु, आचार्य गुरुदेखि लिएर सबै देखाउने, सुनाउने, सिकाउने सम्पूर्ण गुरु भन्तीजीहरूमा अभिवादन, साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्गहरूलाई आज मैत्री सूत्र भाग 3 आजको यो धर्मोपदेशको पुण्यको भाग चाहिँ विशेष गरेर हाम्रा अखिल नेपाल भिक्षु महासङ्घका सङ्घ महानायक भदन्त ज्ञान पूर्णिक वास्तविक धम्म आचार्य, अग्रमहापण्डित, अग्रमहा सद्धम्म ज्योतिका ध्वज आदि विभिन्न प्रकारका पदहरूले विभूषित भई बक्सेका श्रद्धेय भन्तेजीको सुस्वास्थ्यको कामना गर्दै यसरी गरिएको कुशल पुण्यको प्रभावले भन्तेजीको स्वास्थ्य लाभ होस् र सबै प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून् भन्दै मेत्त सूत्रको भाग 3 करणीय मथ कुशलेन यन्तं सन्तं पदं अभिसमेच, सन्तं शान्त शीतल भएको पदङ निर्वाणलाई अभिसमेच आरमण ग्रहण गरेर देखेर जानेर विहरितु कामेन बस्ने कामना भएका अथ कुशलेन अनेक आचरण अर्थ हितमा दक्षता हुनेले यङ करणीयङ जुन आचरण गर्नुपर्ने त्रिविध शिक्षा उत्तम आचरणलाई अथ रहेका छन् तङ उक्त त्रिविध शिक्षा उत्तम आचरणलाई करणीयङ आचरण गर्न योग्य छ, सकोच समर्थ पनि भएको अस हुनु पर्दछ, उजुच सोझो पनि अस हुनु पर्दछ, उजुच सिधा भएका पनि अस हुनु पर्दछ, सुहुजुच अत्यन्त सिधा भएको पनि अस हुनु पर्दछ, सुवचो अनुशासन गर्न सजिलो पनि अस हुनु पर्दछ, मुदुच नरम र कोमल स्वभावको पनि अस हुनु पर्दछ, अन्नाति मानी च निर्भिमानी अथवा अभिमान नभएको पनि अस हुनु पर्दछ। रे सज्जन वर्गहरू हेलो, त सज्जन वर्गहरू मैत्री उत्पत्ति कारण आचरणहरू है निर्वाणलाई प्रत्यक्ष देख्न बुझ्न चाहना राख्नेहरू सबैले त्रिविध शिक्षा आचरणलाई प्रेरणा दिई बक्सनु भएपछि उक्त आचरण गर्नुपर्ने आचरणहरू पनि उल्लेख गरी निर्देशित गरी देखाउनको लागि भगवान शास्त्रले करणीय मथ कुशलेन आदि आज्ञा गरी बक्सनु भएको छ। करणीय कत बङ्क्ति करणीयङ भनेर अर्थ्याइएको छ सज्जन वर्गहरू हो। गर्न योग्य, गर्न सुहाउने, गर्नुपर्ने निश्चित भएका आचरणहरू हुन्। करणीय भनेको गर्न योग्य भएको, गर्नुपर्ने निश्चित भएका आचरणहरू हुन्। यस आचरण गर्नुपर्नेहरू के हुन् त भन्दा त्रिविध शिक्षा बाहेक अन्य अर्को आचरण छैन भन्ने कुरा सज्जनवृन्दहरूलाई अवगत भएको कुराहरू हो। त्यसर्थ संक्षिप्त रूपमा त्रिविध शिक्षा समूहलाई करणीयङ करणीय भनिन्छ भनेर यसरी अर्थकथाचार्यहरूले बताइरहेका छन्। उक्त त्रिविध शिक्षा भङ्ग हुनुको कारण भङ्ग भयो भने के भनिन्छ त भन्दा शील विपत्ति, शील के भयो
भङ्ग भयो, भङ्ग भयो। है त्यो त्रिवेदले उल्लङ्घन गरे भन्ने बित्तिकै हामी पञ्चव्यासनमा जाँदाखेरि के व्यासन, जाति व्यासन, रोग व्यासन, भोग व्यासन, शील व्यासन, दिट्ठी व्यासन, व्यासन विपत्ति हुनु, नाश हुनु। के नाश भयो त भन्दा जुन सदा हो शील विपत्ति, शील भङ्ग हुनु आदि खराब भनिने सबैलाई के गर्नुपर्छ त भन्दाखेरि गर्न हुँदैन। त्यसर्थ यहाँ पालीमा के भनिन्छ त भन्दा अकरणीय, गर्न नहुने, गर्न अयोग्य भनेर भनिन्छ सज्जनवर्गहरू। त्यही भएर करणीय भनेको गर्न भएको, गर्न सुहाउने, गर्नुपर्ने भएका आचरण शास्त्रले मेत्त सूत्रमा करणीय, गर्न नहुने जुन शील बिगार्ने काम, शीललाई उल्लङ्घन गर्ने आदि जति पनि राम्रा सद्भावनाहरू हुन्, जुन राम्रा कार्यहरू हुन्, सुचरित्रहरू हुन्, हैन, त्यसलाई चाहिँ भङ्ग गर्न भएन। भङ्ग गरियो के भयो त भन्दाखेरि शील विपत्ति आदि गरिए सबै शील समाधि प्रज्ञा के हुन्छ त भन्दा भङ्ग हुन्छ। त्यसर्थ यहाँनिर अकरणीय, गर्न हुँदैन। शील भन्ने बित्तिकै सबैलाई अवगत भएको पानाति पाता प्राणीहरूप्रति दया राख्नुपर्ने, करुणा राख्नुपर्ने, मैत्री राख्नुपर्ने, होइन त प्राणी हिंसा आदिलाई अकरणीय, गर्न हुँदैन। त्यो के काले नदिएको समान वस्तु नलिनु, लिन हुँदैन। त्यो के हो? अकरणीय, गर्न अयोग्य कुराहरू, गर्न अयोग्य कार्यहरू, है, गर्न नहुने कार्यहरू, गर्न नहुने आचरणहरू, कामेषु मिच्छाचारा, पर स्त्री पर पुरुषमाथि उल्लङ्घन नगर्ने, चारलाई नगर्नेलाई त्यो अकरणीय, मुसावादा, झुटा कुरा आदि गर्न हुँदैन। मुसावादा भन्ने बित्तिकै हजुरहरूले फुरुसा वाचालाई पनि लिनुपर्छ, सम्फ पल्लप वाचालाई पनि लिनुपर्छ, होइन त, चुक्ली लगाउने, कडा बोल्ने, अनावश्यक कुराहरू गर्नेलाई तपाईँ हामीहरूले सबै के भयो? अकरणीय, यी कुराहरू गर्न हुँदैन। गर्न अयोग्य कुराहरू, बोल्न अयोग्य कुराहरू, यो गर्न अयोग्य आचरणहरू। त्यही भएर भगवान् शास्त्रले मेत्त सूत्रमा जुन करणीय भन्नु, त्यो करणीय बित्तिकै शील समाधि प्रज्ञा, शीलको राम्ररी संयम गर्ने, शील पालन गर्ने, यो गर्नुपर्ने आचरण आज जुन हाहाकार मच्चेको छ, यो किन त भन्दाखेरि दुशील धेरै भयो भनी सज्जनवर्गहरू विपत्ति आउँछ, विपत्तिको सामना गर्नुपर्ने हुन्छ। धेरै दुशीलहरूको कारणले गर्दाखेरि दुई चारजना राम्रा भएका व्यक्तिहरूले के गर्छ त भन्दा त्यो पर्ने हुन्छ, है। त्यही भएर तपाईँ हामीहरूले करणीय, जुन गर्नुपर्ने योग्य काम कुराहरूलाई गर्नुपर्छ र अकरणीय, गर्न अयोग्य भएको काम कुरालाई गर्न हुँदैन। त्यही भएर पहिलो गाथामा नै भगवान् शास्त्रले करणीय मथ कुशलेन, है, अथ कुशलेन अरियतेति अथो, नजिक पुग्नुपर्ने कारणले अथ भनिन्छ। अथ भनेको अर्थ हो, है। उक्त वचन अनुसार आचरण र पालन गरी ग्रहण गर्नुपर्ने, आचरण पनि गर्नुपर्ने, पालन पनि ग्रहण गर्नुपर्ने, है। छाड्न नहुने, सधैँ पुगिराख्नुपर्ने आचरण प्रतिपत्तिलाई वा आफ्नो हित अथवा आफ्नो अर्थ सिद्ध हुने अथवा सबैलाई अर्थ, यी सबैलाई के भनिन्छ त भन्दा अथ
भनेर भनिन्छ। यस शासनमा आफ्नो साँच्चैको हित अर्थ भनेको के हो त? बुद्ध शासनमा प्राणीको वास्तवमा हित हुनु, वास्तवमा कल्याण हुनु, वास्तवमा अर्थ सिद्ध हुनु भनेको के हो त भन्दाखेरि मार्ग फल र निर्वाणलाई जसलाई बक्सनु भएको छ। जुन व्यक्तिले मार्ग ज्ञान प्राप्त गर्छ, मार्ग ज्ञान प्राप्त हुने मनमा भएको सत्काय दृष्टि, जुनकी 4 अपाय दुर्गतिमा पतन गर्न सक्ने जुन धर्म हो, त्यो धर्मलाई मार्गले के गरिदिन्छ त भन्दा जरैदेखि निर्मूल गरिदिन्छ। सज्जनवर्गहरू, अर्थ र हित बित्तिकै अर्थ सिद्ध हुनु, आफ्नो हित हुनु भनेको के हो त भन्दाखेरि जतिखेर तपाईँ हामीहरू मार्ग ज्ञानमा पुग्छौँ त्यतिखेर तपाईँ हामीहरूमा भएको सत्काय दृष्टि, विचिकित्सा, शीलवत् प्रमास भन्ने यो 3टा अकुशल अपाय गमनीय, जुनकी 4 अपाय दुर्गतिमा प्राणीहरूलाई बार बार पतन बनाएर दुःख दिने जुन स्वभाव धर्मलाई जरैदेखि नै निर्मूल गर्ने भएको कुरा राम्ररी तपाईँ हामीहरूले बुझ्नु नित्यन्त आवश्यकता छ। अन्यथा फेरि यहाँ पनि अर्थ सिद्ध गर्नु भन्ने बित्तिकै लाभ तिलक सत्कारतिर, लाभ सत्कारतिर गइयो भने सज्जनवर्गहरू, लाभ सत्कार त कति प्राप्त गरियो जीवनमा भनेर साध्य छैन। ती सम्पूर्ण के हुन् त भन्दा ती लाभ सत्कारहरू भनेका पञ्च अरुण काम गुणहरू हुन् भनेर तपाईँ हामीहरूले बुद्ध शासनमा आफ्नो अर्थ सिद्ध हुनु, आफ्नो लाभ हुनु भनेको मार्ग फल र निर्वाण हो भन्ने कुरालाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यसर्थ पनि त बुद्धिस्टहरू विभिन्न प्रकारका छन् नि त हैन। लाभ बुद्धिस्ट भन्छन्, भय बुद्धिस्ट भन्ने 5 प्रकारका बुद्धिस्ट हजुरहरूले सुन्नु भएको छ नि त। बुद्ध शासन चाहिँ बुद्ध धर्मसँगलाई गच्छामी भनेको कुनै लाभ सत्कार प्राप्त गर्नको निम्ति होइन, लौकिक लाभ सत्कारको निम्ति होइन, लौकिक लाभ सत्कारको निम्ति नभइकन लोकोत्तर मार्ग ज्ञान, फल ज्ञान, निर्वाणलाई भन्ने कुरा तपाईँ हामीहरूले राम्रोसँग बुझिराख्नु नित्यन्त आवश्यकता छ है। यस शासनमा आफ्नो साँच्चैको हित गर्नु, अर्थ अभिवृद्धि हुनु भनेको के हो? फेरि पनि मैले दोहोऱ्याएँ, मार्ग फल र निर्वाण हो। उक्त मार्ग फल र निर्वाण प्राप्तिको कारण असल आचरण भनेको के हो त भन्दा प्रतिपत्ति के हो? प्रतिपत्ति नै हो। त्यही भएर हामीहरूले, हाम्रा गुरु भन्तेजीहरूले सङ्घ परम्परा अनुसार, त्यही भएर हामीहरूले बुद्धलाई आमिष पूजा गर्दा पनि कहाँसम्म पुग्छौँ त भन्दा त्यो आमिष पूजा गर्दा गर्दै आमिष पूजा भनेको भगवान शास्तालाई जीवित सम्झेर जल अर्पण गर्नुदेखि लिएर भोजन आदि हामीहरूले अर्पण गर्छौँ भनेपछि त्यो बुद्धको गुणलाई स्मरण गर्दा गर्दै इमाय धम्मानुधम्म पटिपत्तिया बुद्धम पूजेमी, यो हो भगवान शास्ता। मैले बुद्ध रत्नलाई धर्मानुकूल धर्म आचरणद्वारा म बुद्ध रत्नलाई पूजा गर्दछु। भगवान शास्त्रले म शिष्यको पूजा वन्दनालाई स्वीकारी बक्सोस्। इमाय धम्मानुधम्म पटिपत्तिया धम्मम पूजेमी, धर्मानुकूल धर्म आचरणद्वारा हामी शिष्यहरूले धर्मलाई, धर्म रत्नलाई आदर गर्दछौँ, पूजा गर्दछौँ, वन्दना गर्दछौँ। इमाय धम्मानुधम्म पटिपत्तिया सङ्घं पूजेमी, धर्मानुकूल धर्म आचरणद्वारा हामीहरूले के गर्छौँ? सङ्घलाई पनि पूजा गर्छौँ। वास्तवको पूजा कतिखेर हुन्छ त भन्दाखेरि भगवान शास्त्रले प्रशंसा गरी बक्सनु भएको पूजा भनेको जुन व्यक्ति जुन दिनदेखि सदाचारी हुन्छ, जुन व्यक्तिले जुन दिनदेखि अघि भनिएको शीललाई पालन गर्छ, प्राणी हिंसादेखि विरत रहन्छ,
हजुरहरू सबैलाई अवगत छ। पञ्चशील, निम्नतम पञ्चशील है। अनागारी गाजुहरूको अष्टशील, नवमाशील, सामणेर भन्तेजीहरूको दशशील है। बिच्छु भन्तेजीहरूको 227 शील, 227 शील। त्यसलाई पालन गर्नु भनेको नै के हो? बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई पूजा वन्दना गरिएको ठहर छ। त सज्जनवर्गहरू हो, उक्त मार्ग फल र निर्वाण प्राप्तिको कारण भनेको के हो? असल आचरण भनेको प्रतिपत्तिहरू नै हुन्, होइन त? त्यो प्रतिपदमा तपाईँ हामीहरू के त भन्दाखेरि शील, समाधि, प्रज्ञा हो। यो तीनटा कुराले चाहिँ हामीहरूले त्यो तीनटा कुरालाई आचरण गऱ्यौँ भने बल्ल तपाईँ हामीहरूको अर्थ सिद्ध हुन्छ, तपाईँ हामीहरूको वास्तवको हित हुन्छ। त्यही भएर यहाँ अथ कुशलेन अरियतेति अथो है, नजिक पुग्नुपर्ने कारणले के भनिएको? अथ वा अर्थ भनिन्छ। सज्जनवर्गहरू के को नजिक पुग्ने त भन्दाखेरि मार्ग, फल र निर्वाणको नजिक पुग्नुपर्ने हुन्छ। त्यो निर्वाण, उक्त मार्ग र फल प्राप्त गर्न, निर्वाणलाई साक्षात्कार गर्नको निम्ति असल आचरण भनेको प्रतिपत्ति नै हुन्। त्यो प्रतिपत्ति भनेको बार बार भन्छु मैले, एक यनो अयं भिक्खवे मग्गो भनेर है। सत्तानङ विशुद्धिया, सम्पूर्ण प्राणीहरूको लोकमा भएका चराचर जो कोही पनि, जो कसैको पनि मनमा भएको त्यो विकारलाई विशुद्धिया, नित्यन्त शुद्ध गर्ने भनेको एक यनो मग्गो, एक मात्र मार्ग छ। चाहे त्यो देव होस्, चाहे त्यो ब्रह्म होस्, चाहे त्यो मनुष्य होस्, जो कोहीले पनि आफ्नो मनको मैललाई शुद्ध गर्न छ, नित्यन्त निखार्नु छ भने आचरण गर्नुपर्ने पद्धति, आचरण गर्नुपर्ने मार्ग, आचरण गर्नुपर्ने त्रिविध त्यही शील, समाधि, प्रज्ञा हो। जो कोहीले पनि आचरण गरेर आफ्नो त्यो विकारबाट मुक्त हुने, ती आचरणहरूलाई जानी बुझे अनुरूप आचरण गर्ने, उद्योग र अभ्यास गर्ने व्यक्तिलाई पनि र साथै आचरण गरी मार्ग, फल र निर्वाण प्राप्त गर्ने व्यक्तिलाई के भनिन्छ त भन्दा अथ कुशलेन, अर्थमा हितमा दक्षता भएको व्यक्ति भनिन्छ। नम्बर 1 करणीय, गर्न योग्य त्रिविध आचरणलाई के गर्नुपर्छ? एकदम गर्न योग्य भएको हुनाले गर्नुपर्छ, गर्न सुहाउने भएको हुनाले गर्नुपर्छ, गर्नुपर्ने निश्चित भएको कारणले ती आचरणलाई आचरण गर्नुपर्छ है। त्यसरी आचरणमा एकदमै उद्योग र अभ्यास गर्ने व्यक्तिलाई पनि के भनिन्छ? अथ कुशलेन, आचरण गरेर मार्ग, फल र निर्वाणलाई साक्षात्कार गर्ने व्यक्तिलाई पनि के भनिन्छ? अथ कुशलेन है। आफ्नो अर्थमा, आफ्नो हितमा दक्षता भएको व्यक्ति भनेर भनिन्छ। त सज्जनवर्गहरू, तपाईँ हामीहरू के हुनु पर्यो त भन्दा अथ कुशलेन, आफ्नो अर्थ, आफ्नो हित सिद्ध हुने कार्यमा तत्पर्य हुनु पर्यो, दिनरात लाग्नु पर्यो, आफ्नो पनि हित हुने, बहुजनको पनि हित हुने। यसैलाई नै अथ कुशलेन भनिन्छ। यसमा फेरि भगवान् शास्त्रले अन्नथ कुशल पनि भन्नुभएको छ। अन्नथ कुशल भनेको विभिन्न आचरण अर्थलाई बुझ्दैन र बुझ्ने पनि बुझ्दैन, यदि बुझिहाले पनि आचरण गर्दैन। त्यसरी नम्बर 1 मा नबुझ्ने, दोस्रोमा बुझिहाले पनि आचरण नगर्नेलाई अन्नथ कुशलेन हामीहरू अथ कुशल हुनु पर्यो। अन्नथ कुशल हुनु भएन, भयो त? भएन नि त सज्जनवर्गहरू। अन्नथ कुशल भन्दाखेरि मलाई आराम दुस्सक जातक अलिकति गाथाबाट म अलिकति प्रसङ्गवश थोरै भन्छु। त्यहाँ के भयो त भन्दाखेरि यो आराम दुस्सक भन्ने जातकमा एक उद्यानपालेले
उद्यान पाले भनेको गार्डनर, जसले चाहिँ बगैँचा माली पनि भनिन्छ। मालीले आफ्नो रजो ध्यानमा भनौँ राजाको उद्यान राम्रोसँग चाहिँ फुलहरू फलफुलहरू रोपेर अति नै राजालाई स्वादिष्ट भएका फलाहारहरू अर्पण गरेर उपहार प्राप्त गर्ने, राजमहलका महारानीहरूलाई बगैँचामा फुलेका राम्रा राम्रा फुलहरू दिएर आफू पुरस्कृत हुने, काम कार्य गर्ने क्रममा अब त्यहाँ बगैँचामा के पनि थिए त भन्दा अलिकता धेरै कामवाला पनि थिए। कामवाला धेरै हुँदाखेरि के भयो त भन्दाखेरि अब हरेक व्यक्तिलाई के गर्नु पर्यो त भन्दा स्यालेरी दिनु पर्यो, काम गरेपछि वेतन दिनु पर्यो। हुँदाखेरि त्यो त्यहाँ भएको मालीलाई अलिक चित्त बुझेन। सबैको स्यालेरी चाहिँ आफैले नै प्राप्त गर्ने इच्छा हुँदाखेरि के गर्यो त भन्दा उसले त्यहाँ काम गर्ने लेबरहरूलाई, खेतीपाती गर्ने व्यक्तिहरूलाई उसले बिस्तारै बिस्तारै हटाउँदै हटाउँदै उसले आफ्नो त्यो उद्यानमा कसलाई चाहिँ त्यो काम गर्न हेल्प लियो त भन्दा बाँदरको फौजलाई। है बाँदरको फौज पनि खुसी भएर त्यहाँ काम कार्य गर्ने लागे भनौँ न। हाम्रो बगैँचाको मालीको रेखदेखमा बाँदरले चाहिँ, बाँदरको फौजले चाहिँ उनीहरूलाई मद्दत गर्न सुरु गरे। कामवालाहरू सबैलाई निकाले, बाँदरको फौजबाट उसले सहयोग पायो अनि सबैको वेतन, सबैको स्यालेरी पनि उसैले पायो। एक दिन त्यो मालीलाई एक दिन केही समयको लागि बाहिर जानुपर्ने काम आयो। काम आउँदाखेरि बाँदरको समूहलाई बोलाएर लौ म चाहिँ केही कामले केही साता अथवा केही दिन बाहिर जाँदैछु, त तिमीहरूले राम्रोसँग यो बगैँचाको रजो ध्यानको हेरविचार गर्नु, राम्रोसँग पानी सिंचन गर्नु, पानी लगाउनु आदि इत्यादि अराई सिकाइ गरेर गए। गइसकेपछि अब बाँदरहरूले अब कसो गर्ने? है बाँदरले अब बनेको घर त भत्काउँछ भन्छन्। अब बाँदरले अब के गर्ने होला? त ती बाँदरहरूले पनि अब आपसमा मिटिङ बसे। मिटिङ बसेर अब कसरी चाहिँ पानी सिंचन गर्ने त भन्दा अब त्यहाँ हरेकको मतहरू आयो। फलानु बाँदरले यसो भन्छ, अर्कोले उसो भन्छ, सानो वृक्षलाई थोरै हाल्ने, ठुलो वृक्षलाई धेरै हाल्ने पानी सिंचन गर्ने। अनि कसरी जान्ने त सानो ठुलो भएको भन्दा जरा उखेलेर हेर्ने, जुन जुन वृक्षको जरा लामो छ त्यो वृक्षमा पानी धेरै हाल्ने, राखिदिउँ 1 लिटर हाल्ने। अलिक जरा छोटो भएको वृक्षमा चाहिँ हाफ लिटर हाल्ने भनेर एउटा विद्वान भनौँ, एकदमै जान्ने भनौँ, प्रतिनिधि उठेर चाहिँ एउटा टिमको व्यक्तिले चाहिँ त्यसो भनिदिँदाखेरि त्यो उहाँले भनेको जरा उखालेर हेरेर जति लामो छ त्यही मुताबिक पानी सिंचन गर्ने भन्ने कुरामा सबैले सहमति दिए। अनि के गर्न थाले त भन्दा बगैँचाले हिजो अस्ति रोपेका ती वृक्षहरूलाई पानी हाल्नुभन्दा पहिला, पानी सिंचन गर्नुभन्दा अगावै सबैलाई उखाल्दै, जरा हेर्दै, फेरि गाड्दै, पानी हाल्दै खूब परिश्रम गरे। पानी बोकेका छन्, ल्याएका छन् सबैले। एकजनाले पुरा फिताले नाप दिन्छ, यसको यति भन्छ, उसले एउटाले पानी खनाउँछ, एउटा अर्कोले पानी ओसार्छ। काम त गरेकै हुन् नि सज्जनवर्गहरू हो। पुरा 12 बजेको घाममा बाँदरको सेना बगैँचा भरि पानी ल्याउने, नाप्ने, हाल्ने, उखेल्ने, गाड्ने। 1 साता जस्तो उनीहरूको यही कार्य जारी रह्यो। 1 सातामा उखाल्दै गाड्दै गर्दा वृक्षहरू के भयो? सबै मरे नि सज्जनवर्गहरू। त जब बगैँचे आयो, माली आएर हेर्दा त रोपेका वृक्षहरू सबै मरिरहेका छन्। यो के हो त भन्दाखेरि अनर्थ कार्यमा कुशल भएका यी बाँदरहरू भएको हुँदाखेरि भगवान शास्त्रले यो गाथा त्यहाँ उपदेश गरिबक्सनु भएको थियो क्या। नवे अथ कुशले न अथ चर्या सुखावाहा हापेति अथङ धुम्मेदो कपि आरमिको यथा। त्यही भएर यो जातकको नाम नै
आरम दूषक दुम्मेदो ज्ञान रहित भएका मूर्खहरूले अथाङ उन्नति वृद्धि गर्छु भनेर उन्नति वृद्धिको लागि करे सामिति उन्नति वृद्धि गर्नेछु भनेर अथाङ उन्नति वृद्धिलाई हापेती हरास गर्ने हुन्छन् सबै उन्नति वृद्धिलाई नोक्सान गर्ने हुन्छन् तस्मात् त्यस कारणले अन्नथ कुशलेन उन्नति वृद्धिमा अशिक्षित व्यक्ति अथचर्या दुई प्रकारका सुखलाई आचरण गर्छु भनेर आचरण गरे तापनि न सुख वहाँ सुखलाई ल्याउन सक्दैनन् आरामीको उद्यान संरक्षण गर्ने कपी बाँदर अथाङ अर्थलाई करे सामिति गर्नेछु भनेर अन्नथमेव अनर्थ कार्यलाई मात्रै करोति यथा गरे जस्तै बाँदरको समूहले परिश्रम गरेका होइनन् त सज्जनवर्गहरू हो नि त खुब परिश्रम गरेका हुन् नि त जरा कति लामो छ भनेर फिताले नापेका पनि हुन् पानी ल्याउनेले ल्याएका हुन् जरा अनुसारको पानी पनि लगाएका हुन् पसिनै पसिना हुने गरी नै उनीहरूले परिश्रम त खुब गरे नि हैन के गर्छु भनेर अथ कुशलेन राम्रो गर्छु उन्नति वृद्धि गर्छु यो बगैँचालाई हराभरा बनाउँछु फुलाउँछु फलाउँछु भनेरै प्रयास गरेका हुन् नि त तर अनर्थ कुशल भइदियो नि त अथ कुशल भइदिएन उन्नति वृद्धिमा अशिक्षित भइदिएका व्यक्तिहरू हुँदाखेरि उनीहरूले के गरे त भन्दा सबै अनर्थ हुने कार्य मात्रै गरे जस्तै एवं तथा एवं प्रकारले नै यो कोची जुन कुनै व्यक्ति पनि अनर्थ कुशलेन अनर्थ कार्यमा कुशल व्यक्ति अथचर्यं उन्नति वृद्धिको आचरणलाई आवहितुङ वाहन गर्छु वाहन गर्न चाहन्छु भनेर जति नै प्रयास गरे तापनि सक्दैन किन उसमा बुद्धि हुँदैन ज्ञान हुँदैन सज्जनवर्गहरू तो ज्ञान नहुँदाखेरि जति नै उन्नति वृद्धि राम्रो गर्छु भनेर मन राखे तापनि ज्ञान नहुँदाखेरि सबै के हुन्छ अनर्थ मात्रै हुन्छ कस्तो भन्दा कपी आरमीको यथा जसरी त्यो रजोध्यानलाई त्यो गार्डनलाई त्यो उद्यानलाई बाँदरका सेनाहरूले सबै तहस नहस पारे जस्तै उनीहरूले तहस नहस पार्ने मनसाय हो त उनीहरूको होइन नि उनीहरूले त त्यहाँ फलाउने फुलाउने हराभरा बनाउने अहिलेको भाषामा भन्दा ग्रीन सिटी बनाउने प्लान हो नि बाँदरहरूको होइन र हो नि ग्रीन सिटी बनाउने प्लान हो र पनि के भयो त भन्दाखेरि डार्क सिटी भइदियो है डार्क गार्डन भइदियो सबै त्यहाँ भएका फुलहरू त्यहाँ भएका वृक्षहरूको सबै तहस नहस भयो त्यही भएर भगवान शास्त्रले यहाँनिर दुईटा शब्द भन्नुभयो अथ कुशलेन आफ्नो अर्थमा आफ्नो हितमा दक्षता भएको कुशल भएको अर्को चाहिँ अनर्थ कुशलेन भनेको दक्षता नभएको नराम्रो कार्यमा बिगार्न भत्काउनमा धेरै सिपालु भएको यो पनि जान्दैन भनेर त भएन जानेको छ तर के त भन्दाखेरि सबै कसरी भत्काउने कसरी बिगार्ने कसरी प्राणीहरूलाई दुःख दिने सिपालु छ त भगवान शास्त्रले यहाँ यो ठाउँमा त्यही भएर तपाईँ हामीहरूलाई अथ कुशलेन तपाईँ हामीहरू अर्थमा कुशल हुनुपर्छ अन्नथ कुशल गरेर हुँदैन है यो भयो करणीय आदि करणीय भनेको गर्न योग्य गर्न सुहाउने गर्नुपर्ने निश्चित भएका आचरणहरू हुन् उक्त आचरणहरूले के चाहिँ आचरण गर्ने त भन्दा त्रिविध हैन शील समाधि प्रज्ञाको उक्त विधि अनुसार अभिसमेच भनेको लौकिक ज्ञानद्वारा अनुमान अड्कल गरेर मात्र जानेको नभइकन सज्जनवर्गहरू हो मार्ग ज्ञानले जानेको पट्टी वेद छेडेर जानेको भनेर पनि यहाँनिर जतलाई राखेको छ सोझै जानेको है पट्टी वेद भनेको
सोझै डाइरेक्ट आफैले जानेको, प्रतिवेद भनेको सही प्रकारले जानेको ज्ञानलाई प्रतिवेद ज्ञान भनिन्छ है। निर्वाणलाई जानेर आचरण गर्नुपर्छ भनेको सम्बन्धमा निर्वाणलाई जानेर आचरण गर्नु भनेको त्यसरी चाहिँ होइन कि आचरण गर्नुद्वारा मात्रै निर्वाणलाई जान्नुपर्ने भनेर तपाईँ हामीहरूले बुझ्नुपर्छ। त्यसर्थ यी दुईवटा भनाइका सम्बन्धमा सोझोपनालाई पाठशेष आवश्यक भइरहेकोले निर्वाणलाई जानी राख्न चाहने व्यक्तिले आचरण गर्नुपर्दछ भनेर अर्थ लगाउनको लागि विहारितु कामेन भनेर अर्थकथाचार्यहरूले यहाँ अभिसम्मेच विहारितु कामेन मार्गले छेडेर जानिसकेपछि फल पुद्गलको रूपमा बस्न खोज्ने व्यक्ति भनी यहाँनिर यसरी चाहिँ जतलाइरहेको छ सज्जनवर्गहरू हो। दोस्रो विधिले पनि करणीय भन्ने आचरणलाई आचरण गर्ने व्यक्तिले निर्वाणलाई इच्छा गरी आचरण गर्ने गर्दछन् है। यो शील समाधि प्रज्ञाको आचरण गर्नु भनेको के हो? परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्नु। त्योभन्दा पनि परम शान्ति सुख निर्वाणलाई कसरी साक्षात्कार गरिन्छ त भन्दा मनको विकारहरूलाई सखाप पार्यौँ भने, मनको क्लेशलाई, मनको लोभ आदि गरिएका अग्निहरूलाई शान्त गर्यौँ भने बल्ल त्यसलाई हामीहरूले साक्षात्कार गर्न सक्छौँ। त्यसरी इच्छा गर्नु पनि के हो त भन्दा क्लेश शान्त भई दुःख रहित भई शान्त शीतल भएको भन्ने बुद्ध देशना अनुसार सुनेर जानेर वा आफूहरूले ज्ञानयुक्त भएकोले आफ्नो ज्ञान मुताबिक चिन्तन मनन गरेर अनुमानले अड्कल गरेर जानेको देखेको कारणले नै हो भनेर पनि यसरी जतलाई राखेको छ। उक्त अनुमान भनेको लौकिक ज्ञानलाई लिएर सन्तङलाई अभिसमेचको आकारको रूपमा है। उक्त विधि अनुसार निर्वाणलाई शान्त शीतल छ भनेर लौकिक ज्ञानले के गर्नु पर्यो? अनुमानले जानेर बुझेर उक्त निर्वाणलाई प्राप्त गर्ने कामना भएका व्यक्तिले अनेक आचरण हितमा आफ्नो अर्थमा दक्ष भएको व्यक्ति जुन गर्न योग्य भएका आचरण गर्नुपर्ने आचरण शिक्षाहरू छन् ती आचरणहरूलाई करणीय आचरण गर्नुपर्दछ। त्यो आचरण के हो भन्दाखेरि सबैलाई अवगत भएको कुरा हो। आर्य अष्टाङ्गिक मार्ग शील समाधि प्रज्ञाकै आचरण हो सज्जनवर्गहरू हो। त यसरी करणीय मथ कुशलेन यन्तङ सन्तङ पदङ अभिसमेच सक्को उजुच सुहुजुच सुवजो चस मुदु अनादि मानी। सक्को उजुच आदि मैत्रीको पूर्व भागमा आचरण गर्नुपर्ने आचरणहरू हुन् है। यो सक्को उजुच भनेर जुन अब व्याख्या गर्न गइराखेको छ, यी आचरणहरू भनेको मैत्रीको पूर्व भागमा आचरण गर्नुपर्ने आचरणहरू हुन्। करणीय अथ कुशलिन भनी बताउनु हुने बेलामा संक्षिप्त मात्र भएर त्रिविध शिक्षा आचरण गर्नुपर्ने भावलाई कसैले बुझेको र कसैले नबुझेको हुनाले ती नबुझेका भिक्षुहरूलाई पनि भगवान शास्त्रले बुझाउनको लागि विस्तृत रूपले बताउनु भएको हो। सज्जनवर्गहरू कतिपय कुराहरू सार संक्षिप्तमा बुझिँदैन नि त। त्यसर्थ भगवानले महाकरुणालाई अगाडि सारेर अझै स्पष्ट हुने गरी व्याख्या गर्नुभएको। सक्को आदिद्वारा करणीय आचरण गर्नुपर्ने धर्महरू देखाउनु मुख्य भए तापनि कस्तो धर्मलाई आचरण गर्नुपर्छ भनी बताउनु मुख्य भए पनि कस्तो आचरणयुक्त भएको हुनुपर्छ है, कस्तो आचरण गर्ने भन्दा पनि शील समाधि प्रज्ञाको आचरण गर्नु भन्दा पनि कस्तो आचरणयुक्त भएको हुनुपर्छ भनी बताउनु भन्दा पनि भगवान शास्त्रले यहाँनिर स्पष्ट हुने गरी भएकोले रोचक हुने हुनाले पुद्गल अधिष्ठानको रूपमा धर्मलाई निर्देशित
गरिबक्सनु भएको हो। त्यो निर्वाणलाई साक्षात्कार गर्न चाहने व्यक्ति, मैत्री भावनालाई वृद्धि गर्न चाहेको व्यक्ति, मैत्रीलाई वृद्धि गर्नु भन्दा पनि अगावै कस्तो आचरणयुक्त हुनु पर्दछ भनेर भगवान शास्त्रले यो करणीय मथ कुशलेनमा सक्को उजुच आदि चाहिँ उपदेश गरिबक्सनु भएको हो। यी धर्महरू पूर्ण भइरहेमा मात्र मैत्री उत्पन्न र वृद्धि हुन सक्छ। जुन व्याख्या गर्न गइरहेको सक्को उजुच भन्ने जुन 15वटा गुण धर्मले पूर्ण भएको व्यक्ति मात्र मैत्री उत्पन्न र वृद्धि हुन सक्छ। र यी आचरण धर्महरू पूर्ण नहुनेसँग मैत्री वृद्धि हुन त परे राख्नुहोस् रे। मैत्री वृद्धि गर्न त परे राख्नुहोस् रे, उत्पन्नसम्म पनि हुन सक्ने अवसर हुँदैन। त सज्जनवर्गहरू हो, त्यसर्थ यी आचरणहरूलाई मेत्ता पूर्व भाग पटिपदा, मेत्ता पूर्व भाग पटिपदा, मैत्रीको पूर्व भागमा गर्नुपर्ने आचरणहरू हुन् भनेर यहाँ उल्लेख गरिएको छ। त सज्जनवर्गहरू हो, वास्तवमा यी आचरणहरू पूर्ण नहुने है, पूर्ण नहुने व्यक्तिसँग मैत्री मात्र होइन, कुनै पनि भावना कर्म उत्पत्ति वृद्धि हुन सक्ने अवसर छैन भनेर हजुरहरूले स्पष्ट रूपमा बुझ्नुपर्ने भयो है। यी आचरणहरू जुन अहिले व्याख्या गर्न गइराखेको सक्को उजुच आदि गरिएका 15वटा आचरणहरू पूर्ण नहुने व्यक्तिसँग मैत्री मात्र होइन कि कुनै पनि भावना कर्म उत्पत्ति वृद्धि हुन सक्ने अवसर छैन। अरू भावना कार्यहरू पनि यी आचरणहरू पूर्ण भएमा मात्र उत्पन्न हुन सक्ने हुनाले भावना कर्म सबैको पूर्वभाग प्रतिपातहरू नै हुन् भनेर यहाँ पालीमा मेत्ता पूर्व भाग पटिपदा, ध्यान भावना आचरण गर्नु अगावै, मैत्रीको अभ्यास गर्नु भन्दा अगावै यी आदि गरिएको गुणले तपाईँ हामीहरू पूर्ण हुनु नित्यन्त आवश्यकता छ। सक्को सामर्थ्य भएका, सक्को भनेको सामर्थ्य भएका, लोकमा अर्थ उन्नति र वृद्धि हुनेछ भन्ने आस्था र विश्वास नभएकाहरू हैन, लोकमा पनि सामान्य यो काम गरेर के अर्थ उन्नति वृद्धि हुन्छ र हुँदैन, अन्त जसमा जुन व्यक्तिमा विश्वास छैन र त्यो व्यक्ति फेरि कस्तो छ, रोगी पनि छ, तेस्रोमा एकदम अल्छी डिक्कम्बर छ, चौथोमा अघि भनिएको अथ कुशल छैन, अनथ कुशल, अज्ञानी ज्ञान नभएको, अज्ञानीहरूले ज्ञानले गर्नुपर्ने कामहरू गर्दैनन् रे सज्जनवर्ग। किन गर्दैनन् त भन्दाखेरि उनीहरूलाई नम्बर 1 के छ, विश्वास छैन। मैले यो कार्य गरेँ भने यो कार्यमा हामीहरूको धेरै बहुजनको यसमा हित छ, कल्याण छ, यसबाट हामीहरूलाई धेरै कल्याण हुन्छ भनेर विश्वास पनि छैन। दोस्रोमा एक त रोगी पनि छ, तेस्रोमा एक त अल्छी, चौथोमा ज्ञान पनि छैन। भनेपछि त्यो ज्ञान नहुनाले गर्नुपर्ने काम गर्दैनन्। गरि नै हाले पनि के त भन्दाखेरि त्यो कार्यलाई कार्यान्वयन हुने गरी, सिद्ध हुने गरी गर्ने सामर्थ्य हुन सक्दैन। आस्था र विश्वास भएका, एक आस्था र विश्वास भएका, दोस्रोमा स्वास्थ्य पनि भएका, तेस्रोमा वीर्यवान भएका, एकदमै उद्योगी परिश्रमी मेहनती, चौथोमा ज्ञान बुद्धिले युक्त भएकाले मात्र त्यस्ता कामलाई के गर्छन् त भन्दा सिद्ध हुने गरी, पूर्ण हुने गरी गर्न सक्छन्। त सज्जनवर्गहरू, धर्मको क्षेत्रमा पनि, मैत्रीको अभ्यास गर्ने क्षेत्रमा पनि, निर्वाण प्राप्तिको निम्ति शील समाधि प्रज्ञाको अभ्यासमा पनि यस्तै हुने गर्दछ भनेर हजुरहरूले स्पष्टसँग बुझ्नु नित्यन्त आवश्यकता छ। यस तथ्यलाई मज्जिमा पन्नास बोधि राजकुमार सूत्रद्वारा हामी अझै स्पष्टसँग बुझ्न सक्छौँ।
उक्त सूत्रमा बोधि राजकुमारले भन्थे, तथागत भन्ने उपदेशक, अनुशासक, निर्देशक व्यक्ति प्राप्त भएका भिक्षुले कति समयसम्ममा अरहन्त मार्गफल प्राप्त गर्दा रहेछन् नि, गर्न सक्छन् नि भनेर भगवान् शास्तालाई यसरी निवेदन गर्दा भगवान् शास्ताले बोधि राजकुमार, यस विषयमा म तिमीसँगै सोध्नु पर्ला है। भगवान् शास्तालाई यसरी सोद्धाखेरि भगवान् शास्ताले यो विषयमा त म तिमीसँग नै प्रति प्रश्न गर्छु, तिमीलाई जस्तो लाग्छ त्यस्तै जवाब देऊ। म सुन्छु तिमी हात्ती चढ्न, अङ्कुश समात्न जस्ता शिल्प जानेका छौ, होइन र भनेर भगवान् शास्ताले यसरी सोध्नु हुँदा बोधि राजकुमारले हो भगवान् भन्थे, मैले जानेको छु भनेर निवेदन गरे। एकजना व्यक्ति तिमी कहाँ हात्ती चढ्ने, अङ्कुश समात्ने जस्ता शिल्प सिक्छु भनी आउँछ, त त्यो व्यक्ति कस्तो छ त भन्दाखेरि आस्था र विश्वास पनि छैन र साथै स्वास्थ्य पनि राम्रो छैन, रोगी पनि छ र साथै त्यो वीर्यवान पनि छैन, एकदमै अल्छी छ। अनि फेरि कस्तो त भन्दाखेरि सोझो सिधापनाको पनि छैन, कपटी छ, अल्छी पनि छ, अज्ञानी पनि रहेको छ भने के त्यो व्यक्तिले सिद्ध हुने गरी सिकिलिन सक्ला त भनेर भगवान् शास्ताले बोधि राजकुमारलाई यसरी नै कुनै एक व्यक्ति चाहिँ जुन तिमीसँग शिल्प विद्या सिक्न आउँछ त्यो व्यक्तिमा विश्वास पनि छैन, श्रद्धा पनि छैन, रोगी पनि छ, ज्ञान बुद्धि पनि छैन, त के त्यस्तो व्यक्तिले चाहिँ त्यो विद्या सिकेर लिन सक्छ? त ती अङ्गहरू मध्येमा एउटा मात्र युक्त भयो भने पनि सिकिलिन सक्दैन भगवान् शास्ता भनेर बोधि राजकुमारले जवाब दिए। पाँचैवटा नै युक्त भयो भने त के कुरा भनी निवेदन गरे। भगवान् शास्ता फेरि प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ, एकजना भने आस्था र विश्वास भएको, निरोगी, सिधा, सरल भएको, अल्छी नमानिकन उद्योग गर्न जान्ने ज्ञानी रहेछ भने उक्त व्यक्तिले सिकेर सिद्ध गरिलिन सक्ला त भनेर फेरि भगवान् शास्ताले यसरी सोध्ने गर्नु हुँदाखेरि बोधि राजकुमारले जवाब दिन्छन्, त्यस्तो व्यक्ति एउटा मात्र अङ्ग पुरा भए पनि सिद्ध गर्न सक्छ भगवान्, पाँचैवटा पूर्ण भयो भने त भन्नै परेन नि भगवान् शास्ता भनेर यसरी भगवान् शास्तालाई निवेदन गरेपछि राजकुमारले भगवान् शास्ताले त्यस्तै भावना धर्ममा है जो कोहीले पनि निर्वाणको निम्ति भावना गर्छन्, मैत्रीको निम्ति भावना गर्छन्, भावना धर्ममा उद्योग र अभ्यास गर्ने कारण जुन पदानीय अङ्गहरू पाँचवटाहरू रहेका छन्, पदानीय अङ्ग पाँचवटा, तथागतप्रति आस्था विश्वास भएको, श्रद्धायुक्त हुनु, निरोगी स्वास्थ्य लाभ भएको हुनु, छल कपट नभएको, एकदमै आफ्नो वास्तविकतालाई देखाउने सोझो सरलताको व्यक्ति हुनु, फेरि एकदमै वीर्यवान, प्रयत्नवान, उद्योगी हुनु, अथ कुशली नभनेको प्रज्ञा ज्ञानले सम्पन्न हुनु, यी पाँच अङ्गले पूर्ण भयो भने भावना धर्म द्रुत गतिले प्राप्त गर्न सकिहाल्छ अनि यसरी भगवान् शास्त्रले बताइदिनु भयो। त्यसर्थ सक्को भनेको सामर्थ्य भएको भनेको यी पदानीय धर्म पाँचवटा पूर्ण भएका व्यक्ति हुनुपर्छ भनेर जान्नुपर्छ सज्जनवर्गहरू हो। त ती पाँच अङ्गलाई परित्राण निश्चयमा श्रद्धेय भन्तेजीहरूले यसरी चाहिँ उल्लेख गर्नुभएको छ। आस्थायुक्त पूर्ण श्रद्धा, निरोगी सोझोपना अनि उद्योगी प्रज्ञावान हुनु पदानीय अङ्ग यी पाँच हुन्। आस्थायुक्त पूर्ण श्रद्धा, निरोगी सोझोपना अनि उद्योगी प्रज्ञावान हुनु पदानीय अङ्ग यी पाँच हुन्। सज्जनवर्गहरू हो त जुनसुकै भावना कार्यमा पनि के हुनु पर्यो त भन्दाखेरि नम्बर 1 मा श्रद्धा भन्ने विश्वास हुनु पर्यो।
दोस्रोमा आरोग्य भन्ने एकदमै स्वास्थ्य लाभ भएको व्यक्ति हुनु पर्यो है। तेस्रोमा सोचो, एकदमै मनमा कुनै प्रकारको छल कपट नभएको हुनु पर्यो। चौथोमा वीर्यवान, उद्योगी, परिश्रमी, मेहनती हुनु पर्यो भने पाँचौँमा ज्ञानले युक्त भएको, प्रज्ञाले युक्त भएको हुनुपर्छ। र यी पाँचवटा कुराले, पाँचवटा अङ्गले युक्त भयो भने बल्ल लौकिक क्षेत्रमा पनि, लोकोत्तर क्षेत्रमा पनि जुन तपाईँ हामीहरूको अर्थ र कुशल अर्थ पनि सिद्ध हुने, आफ्नो हित पनि हुने र त्यसमा चतुर हुने भने जस्तै त यो पाँचवटा अङ्गले युक्त भएको व्यक्तिलाई बल्ल हामीहरूले के त भन्दाखेरि यहाँनिर मेत्ता पुब्ब भाग पटिपदा भन्ने जुन मैत्री भावनाको अभ्यास गर्नुभन्दा अथवा भावना कार्यलाई अभ्यास गर्नु आगावै तपाईँ हामीमा के हुनु पर्यो त भन्दा सक्को भन्ने यो पाँचवटा गुणाङ्गले युक्त हुनु पर्यो। त्यो पाँचवटा भनेको फेरि म एकचोटि दोहोऱ्याइदिएँ, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नप्रति पूर्ण रूपमा विश्वास। दोस्रोमा एकदम स्वास्थ्य पनि अति नै राम्रो भएको हुनु पर्यो अनि तेस्रोमा सोझो सरल स्वभावको हुनु पर्यो। चौथोमा एकदमै परिश्रमी, एकदमै वीर्यवान हुनु पर्यो भने पाँचौँमा प्रज्ञाले, ज्ञानले युक्त हुनु पर्यो भन्दै आजको धर्मोपदेश जुन नेपालका भिक्षु सङ्घका सङ्घनायक पूज्यवर गुरुवर भदन्त ज्ञानपूर्णिक महास्तवीरज्यूलाई जुन निरोगी कामना गरेर गरिएको धर्मोपदेशलाई यही नै समाप्त गरौँ। इदम्मे पुण्यं आसवख्या वहं होतु, इदम्मे पुण्यं निबानस पचयो होतु, इदम्मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सब्बे सत्ता सुखिता भवन्तु। अन्त सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त सबैमा यो नम्बर 1 सक्को भन्ने गुणले युक्त भएर मैत्रीको अभ्यास राम्ररी अभ्यास गर्न सकोस्, आचरण गर्न सकोस्। आफ्नो शरीर, वचन, मनलाई मैत्रीयुक्त बनाएर आफ्नो त्यो घरलाई, आफ्नो त्यो बिहारलाई, आफ्नो त्यो क्षेत्रलाई मैत्रीको तरङ्गले, चारैतिर त्यो मैत्रीको वायुमण्डलले ढाक्न सकोस्, छोप्न सकोस् र त्यो आवासमा, त्यो क्षेत्रमा जो कोही पनि आउँदाखेरि आहा कति शीतल है, कति आनन्द है भन्ने खालके हुने गरी अभ्यास गर्नुहोस् भन्दै शुभेच्छाका साथ भवतु सब्ब मङ्गलम। साधु साधु साधु।